परिवारलाई कसरी प्रभुमा बलियो पार्ने आमेन. अस्तिको हप्ता यो हप्ताले कति वचन व्यवहारिक छ. अब यहाँनिर सुन्नुहोस् है, संसारमा नि धेरै मानिसहरू तपाईँसँग जोडिन्छ, धेरै मानिसहरू बिचबाटमै छोडिन्छ. यदि तपाईँ काठमाडौँको बसमा चढेर आउनुभयो भने धरान नि ढल्केमै मान्छे कोही ओर्लिन्छ, कोही लाहानमै ओर्लिन्छ, कोही बर्मजियामा ओर्लिन्छ, कोही इनरोमा ओर्लिन्छ. तपाईँको घरसम्म तपाईँ र तपाईँको परिवार मात्रै आउनुहुन्छ. त्यही कारण याद गर्नुहोला, जीवनमा धेरै मान्छेहरू जोडिन्छ पनि, धेरै मान्छे छोडिन्छ पनि, तर परिवार चाहिँ कहिले पनि छोडिँदैन. त्यही कारण याद गर्नुहोला, जब म सानो थिएँ मेरो पढाइ राम्रो थियो, भकभकेरै बोले पनि एक्जाममा त लेख्ने त मुखले होइन, डट पनि लेख्नु पर्थ्यो, म फर्स्ट हुन्थेँ, एकपटक स्कुल फर्स्ट पनि भएँ. तर जब म 10 क्लासदेखि अथवा 8 क्लासदेखि बिग्रिन थालेँ, सिङ्गो परिवार राम्रो थियो, बुवा नेपाल प्रहरी हुनुहुन्थ्यो, पछि कुवेत जानुभयो, पछि साउदी अरब जानुभयो, दिदी राम्रै पढ्थ्यो, मम्मी राम्रै थियो, सानो परिवार थियो. त्यो बेला बाजे बोजू बेग्लै बस्नुहुन्थ्यो, अहिले चाहिँ हामीसँगै हुनुहुन्छ. सानो परिवार, सुखी परिवार थियो. तर जब म बिग्रिनु थालेँ नि, म एकजना बिग्रिएपछि सानो परिवार सुखी होइन, महादुखी हुनु पुग्यो. परिवारमा जब एकजना मान्छे रङ ट्र्याकमा हिँड्छ नि, सिङ्गो परिवारको खुनको आँसु हुन्छ. के गर्ने, मार्नु सकिँदैन, कुट्दा पनि भएन, मलाई त दुधी पटक सुधार केन्द्र हाल्दा पनि भएन. तर जब प्रभुले मलाई उद्धार गर्नुभयो, जब प्रभुले मलाई बचाउनु भयो, अहिले मेरो परिवार सुखी परिवार छ. हालेलुया. अनि याद गर्नुहोला, परिवार चाहिँ प्रभुमा बलियो हुनुपर्छ. नत्र त तपाईँले महिनाको 2 लाख नै कमाए पनि, तपाईँको छोरो कुमारगाउँमा हिँडिदियो भने, तपाईँको छोरी कुमारगाउँमा हिँडिदियो भने, तपाईँको आउनेवाला पुस्ताले प्रभुलाई त्यागिदियो भने, त्योभन्दा दुःखहरू केही पनि हुँदैन. हालेलुया. सो आज म तपाईँलाई के कुराहरू सिकाउनु होइन है, किनकि म आफै पनि सिक्दैछु, सेयरिङ गर्नु चाहन्छु. यो कुराहरू तपाईँले अप्लाई गर्नुभयो भने म सप्लाई गर्छु, तपाईँले अप्लाई गर्ने हो. तपाईँको परिवार आजको भोलि त भन्दिनँ, एउटा कुरा हामीले याद गर्नुपर्ने हुन्छ है, संसारमा कुनै पनि परिवार सिद्ध हुँदैन. फरक यति मात्र हो, कतिले हल्ला ठुलो गर्छ, कतिले खासखुस गर्छ. हरेक परिवारमा समस्या हुन्छ, हरेक परिवारमा पीडा हुन्छ. आज आराधनामा प्रभु छोटो बोल्नु भयो, मिठो बोल्नु भयो. यो वचन कति पटक मैले बोलेँ, तर आज मलाई बुझाउनु भयो. चेलाहरू सँगै यीशु जहाजमा हुनुहुन्थ्यो, यीशु बेग्लै हुनुहुन्थ्यो, तर पनि जहाजमा आधी चाहिँ आयो. अनि उहाँको आत्माले भन्नुभयो, यीशु जहाजमा हुँदाखेरि पनि आधी चाहिँ आउँछ, तर यदि यीशुलाई विश्वास गर्यो भने त्यो जहाज मा आएको आदिलाई यीशुले रोकिदिनुहुन्छ. त्यो चेलाहरू छुट्टै, यीशु छुट्टै थिएन नि त, एउटै जहाजमा हुनुहुन्थ्यो, यीशु पनि त्यहीँ थियो, तर पनि आदि त आयो, तुफान त आयो, तर यीशुले शान्त पारिदिनु भयो. आज म तपाईँलाई बताउन चाहन्छु होला, जीवनमा परीक्षाहरू आइपर्दाखेरि, समस्या आइपर्दाखेरि छक्कै नपर्नु होला. इभन यतिसम्म भन्छ बाइबलले त, क्रिस्चियन भएकै कारणले कसैले दुःख पाउँछ भने उसले परमेश्वरलाई धन्यवाद दियोस्, किनभने स्वर्गमा इनाम ठुलो हुनेछ. हालेलुया. जब म बिग्रदै गएँ, मेरो बाउको पिटाइले पनि भएन, मेरो दिदीको अस्ट्रेलियाको पैसाले पनि भएन, मेरो मम्मीको मायाले पनि भएन, केहीले पनि भएन. यदि मात्रै हो, जब परिवारको एकजना छोरोमा बिग्रेँ नि, त्यो सिङ्गो परिवारले दुःख पायो. आज प्रभुको वचनद्वारा म तपाईँलाई केही कुराहरू उत्साह दिन चाहन्छु, परिवारलाई कसरी प्रभुमा बलियो पार्ने, किनभने यो वचन किन महत्त्वपूर्ण छ भने नि, अब तपाईँ कति जवानले भन्नुहुन्छ होला, पास्टर भाउ मेरो त विवाह भएको छैन, मेरो त परिवार छैन. भोलि त विवाह गर्नुहुन्छ नि त, कि तपाईँलाई पनि प्रेरित पावलको वरदान त छैन होला. भोलि विवाह गर्नुहुन्छ, भोलि तपाईँको पनि बच्चा हुन्छ, तपाईँको पनि परिवार हुन्छ. याद गर्नु होला, परिवारमा एकजना मान्छे बिग्रियो भने नि,
सिंगो परिवारले खुनको आँसु रुनु पर्छ तपाईको शरीरको एउटा औंलामा सानो घाउ होस् त अस्ति म पेट्रोल पम्प गएको बाइ चान्स मिस्टेक भएर यताबाट ओर्ले पनि यताबाट ओर्लेछु आफ्नै स्कूटरको साइलेन्सर प्यापले पोल्दियो यस्तो पोल्यो नि मरियम नि अब 35 वर्ष पुगेको मान्छे आफाफा गर्न त सौदैन फेरि मान्छेको अगाडि यस्तो नै कन्ट्रोल गरे लास्टै पोल्यो अनि यहाँ पोलेको थियो बेलुका त यतातिर दुख्न थाल्यो शरीरमा सानो काडा पोसे भने पनि नि सारा शरीरले दुख भोग्छ परिवार पनि त्यस्तै हो एकजना मान्छे चाहे त्यो तपाईको छोरो होस् चाहे तपाईको छोरी होस् चाहे तपाईको श्रीमान होस् चाहे तपाईको श्रीमती होस् रङ ट्र्याकमा हिँडे भने सारा परिवारले दुख पाउँछ सो परमेश्वरको वचनले यो कुरामा पनि तपाईलाई सिकाएको छ नम्बर 1 मा घरको बाउ चाहिँ प्रभुमा बलियो हुनु पर्छ तर प्राय बाउहरु भन्दा प्राय आमाहरु आत्मिक हुन्छन् फेरि तर वचन त वचनै हो परमेश्वरको वचनले पुरुषलाई शिर बनाएको छ शिर यो कारणले होइन कि तपाईले आफ्नो पत्नीलाई कुट्नुहोस् शिर यो कारणले होइन कि तपाईले आफ्नो श्रीमतीलाई तपाईले आफ्नो बच्चालाई दबाउनुहोस् शिर चाहिँ यो कारणले हो कि तपाईले आफ्नो आत्मिक अधिकार प्रयोग गर्नुपर्ने हुन्छ बाउ चाहिँ घरको मूल हो बाउ प्रभुमा बलियो भयो भने नि परिवार आफै प्रभुमा बलियो हुन्छ हालेलुया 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 छोरा छोरीहरुले नि त छोरा छोरीहरुले चाहिँ घरको बुवाले चाहिँ प्रार्थना गर्दै गरेको संगति कन्टीन्यु जादै गरेको उपवास बस्दै गरेको देख्नु पर्ने हुन्छ छोरा छोरीहरुले घरको बाउले प्रार्थना गर्दै गरेको उपवास बस्दै गरेको संगति गर्दै गरेको देख्नु पर्ने हुन्छ यदि तपाईको घरको छोरा छोरीहरुले केटाकेटीहरुले बच्चाहरुले तपाई बाउको घरको तर तपाईलाई चाहिँ बेउचार गर्दै गरेको रक्सी खादै गरेको चुरोट खादै गरेको आमालाई पिड्दै गरेको देख्छ भने भोलि तपाईको बच्चा त्यही बाटोमा हिँड्छ किनकि उ सिरो याद गर्नु होला धेरै पटक हामी बच्चाहरु रङवेमा हिँड्दाखेरि हामी मनको भडास निकाल्छौ अनि पत्नीलाई गाली गर्छौ तर याद गर्नु होला बाउलाई अधिकार दिएको छ परमेश्वरको वचनले बाउ प्रभुमा बलियो हुनु पर्छ हालेलुया मेरो छोरीहरुले मैले डेली प्रार्थना गरेको डेली संगति गरेको गैसीले घरमा गिटार बजाएर वर्शिप गर्छ म डेली सुत्ने बेलामा इनीहरुलाई एक अध्याय पढ्नु लाउँछु अनि लाउदिन मात्रै म आफै पनि गर्छु मेरो पापा चाहिँ प्रार्थना गर्ने व्यक्ति हो मेरो पापा चाहिँ परमेश्वरलाई खोज्ने व्यक्ति हो जब घरको श्रीमान अर्को शब्दमा घरको बाउ प्रभुमा बलियो हुन्छ भने नि बच्चाहरु आफै बलियो हुन्छ याद गर्नु होला यो मैले मात्र होइन बाइबलले मात्र होइन इवन यो त संसारको व्यक्तिहरुले पनि यो कुरा भन्छ कि घरको बाउ चाहिँ प्रभुमा बलियो भए भने पूरा परिवार चाहिँ प्रभुमा बलियो हुन्छ हालेलुया भन्नुस् त घरको बुवा प्रभुमा बलियो भए भने पुरै परिवार प्रभुमा बलियो हुन्छ घरको बुवा प्रभुमा बलियो भए भने पुरै परिवार प्रभुमा बलियो हुन्छ अब यहाँ नि हेर्नुस् मेरो विश्वासहरु घरको श्रीमान अथवा बाउ भनौं न परमेश्वरले अधिकार दिएको चाहिँ त परिवारलाई दमन गर्नको लागि होइन दमनलाई चाहिँ अधिकार भन्दैन त्यो त शासक भन्छ परमेश्वरले छोरा मान्छेलाई घरको अधिकार दिएर शासक बनाएको होइन आत्मिकी अधिकार प्रयोग गर्ने आत्मिकी एउटा व्यक्ति बनाएको छ हालेलुया फेरि पनि दोहोर्याउनु चाहे यदि तपाईको परिवार प्रभुमा बलियो भएको देख्नु चाहनुहुन्छ भने घरको बाउ घरको छोरा मान्छे घरको श्रीमान प्रभुमा बलियो हुनै पर्छ यदि आज तपाई प्रभुमा बलियो हुनु भएन भने भोलि तपाईको बच्चाहरु कुमारगम हिनेको बेलामा तपाई नै हो फेरि दुःख पाउने के फाइदा भएर तपाईले महिनाको 2 लाख कमाए पनि महिनाको 3 लाख कमाए पनि तपाईको परिवार चाहिँ प्रभु देखि टाढा जादै छ भने प्रार्थना गर्नु मान्दैन संगति आउनु मान्दैन वचन सुन्दैन संसारको मान्छे चाहिँ एक भएको छ भने के फाइदा भएर तपाईले महिनाको 20 लाख कमाए पनि याद गर्नु होला बाइबलले यसो भनेको छ बरु कलहले भरिएको घरमा बस्नु भन्दा
झुप्रो घरमा बस्नु बेसो जहाँ परमेश्वरको उपस्थिति हुन्छ हालेलुया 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 याद गर्नु होला मेरो विश्वासीहरु पैसा चाहिन्छ पैसाले तपाईको खाँचो पूरा गर्छ तर पैसाले शान्ति दिदैन फेरि शान्तिको लागि चाहिँ तपाईको हृदयमा तपाईको परिवारमा परमेश्वरको उपस्थिति हुनुपर्ने हुन्छ हालेलुया जब यो मरियम छोरीको मम्मीलाई म हेर्छु थापै हालछ मान्छे प्रभुमा कतिको आत्मिक छ भनेर यो देखिने कुरा हो हालेलुया जब तपाई प्रभुमा बलियो हुनुहुन्छ जब तपाई आत्मामा बलियो बन्नुहुन्छ नि तपाईको परिवारमा शान्ति आउँछ हालेलुया भन्नुस् त श्रीमान चाहिँ बुवा चाहिँ घरको सिरो प्रभुमा बलियो हुनुपर्छ नम्बर 2 लेख्नुस् घरको आमाले दिनरात परिवारको लागि प्रार्थना गर्नुपर्ने हुन्छ यो आमाहरूलाई पनि चुनौती छ मेरो बच्चा बिग्रियो मेरो छोराछोरी प्रभुमा बलियो भएन ए मेरो बच्चाले बाइबल पढेन सम्मति जानु मान्दैन होइन तपाईले दिनरात प्रार्थना गर्नुपर्ने हुन्छ हालेलुया मेरो प्रश्न छ मेरो विश्वास छ जति जति आमा हुनुहुन्छ तपाई कति प्रार्थना गर्नुहुन्छ आफ्नो बच्चाको लागि यो मेन कुरा हो हामी के गर्छौ भने नि हामी प्रार्थना गर्दैनौ हामी आफै टिकटकमा व्यस्त हुन्छौ अनि हाम्रै गुनासो हुन्छ अनि हाम्रै पीडा हुन्छ कि मेरो बच्चाहरु प्रभुमा राम्रो भएन खराब बाटोमा हिँड्यो म तपाईलाई बताउन चाहन्छु तपाई घरको आमा हुनुहुन्छ भने नि बाउपछिको तपाईको अधिकार हो यदि तपाईको श्रीमान प्रभुमा बलियो छैन भने गुनासो नगर्नुस् तपाई आत्मिक बन्नुस् अनि तपाईको बच्चाले तपाईको पाइलालाई चाहिँ पछ्याइरहेको हुन्छ हालेलुया हितोपदेशको पुस्तक 22 को 6 मा यसो भनेको छ बालकलाई उ हिड्नु पर्ने बाटोमा तालिम देऊ आमेन बालकलाई उ हिड्नु पर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्था सम्म उ त्यस बाटो तर्किएर जादैन हालेलुया हामीले घरको केटाकेटीहरूलाई घरको बच्चाहरूलाई सानै एज देखि सानै उमेर देखि प्रभुको बाटोमा हिड्ने तालिम दिनुपर्ने हुन्छ जब टीनेज हुन्छ नि टेर्दैन त मलाई 13 14 15 वर्षसम्म साह्रै डर लाग्ने मम्मीको कडा हुनुहुन्छ मेरो मम्मी कडा हुनुहुन्थ्यो बाउ पनि त जब टीनेज लाग्न थाल्यो नि टेर्न मन पर्नु छोड्यो अनि आमाले पनि गुनासो गर्ने हैन ए मेरो मेरो श्रीमान प्रभु राम्रो छैन भन्ने हैन तपाई राम्रो हुनुहुन्छ तपाई दरो हुनुहुन्छ तपाईले चाहिँ प्रार्थना गर्न पर्यो हालेलुया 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 तपाईको सासानो बच्चाहरु हुन्छ तर हल्ला भयो भन्दैमा बच्चालाई चर्च ल्याउने हुँदैन भन्ने चाहिँ हैन बच्चा चर्चमै आउस चकचके गरोस सुतोस लडोस लु फोरे गरोस त चर्च चाहिँ आउनु पर्ने हुन्छ किनकि चर्च मात्र यस्तो ठाउँ हो जहाँ देखि तपाईको बच्चाले परमेश्वरको बारेमा सुन्ने मौका पाउँछ अनि तपाईको बच्चाहरु राम्रो बाटोमा हिड्नु थाल्छ यो सानैमा गर्ने हो जब ठूलो हुन्छ नि बच्चाहरु जब शरीरमा अलिकति ताकत आउँछ नि प्लीज उनीहरुले का मान्छ र मान्दैन नि गाह्रो हुन्छ क्यान्सरलाई सानैमा चिनेर फर्स्ट स्टेजमै नष्ट पारे भने मान्छे बाँच्ने चान्सेस ज्यादा हुन्छ तर जब बढ्छ फर्स्ट स्टेज सेकेन्ड स्टेज थर्ड स्टेज फोर्थ स्टेज क्यान्सरलाई पहिलो स्टेजमै तपाईले ट्रिटमेन्ट गर्नुभयो भने तपाईँ बाँच्ने सम्भावना बढेर जान्छ त्यसरी नै तपाईँको बच्चाहरूलाई तपाईँले सानै एजदेखि तपाईँले प्रभुको बारेमा प्रभुको वचनको बारेमा भन्नुभयो भने तपाईँको बच्चा ठुलो भएर प्रभुको मार्गमा हिँड्ने सम्भावना बढेर जान्छ हालेलुया त्यही भन्छ यहाँ बालकलाई ऊ हिँड्नु पर्ने बाटोमा तालिम दियो भन्नुहोस् त बालकलाई ऊ हिँड्नु पर्ने बालकलाई ऊ हिँड्नु पर्ने के अरे कुन बाटो अरे हिँड्नु पर्ने बाटो इट मिन्स नहिँड्ने बाटोहरू पनि धेरै छ यो बेबुचारको बाटो पनि मान्छे हिँडिरहेको छ
यहाँ ड्रग्सको बाटो मान्छेले हिँडिराखेको छ, यहाँ झगडाको बाटो मान्छेले हिँडिराखेको छ। अस्ति नै निमारोमा एकपल्ट मेरो मोबाइलको टेम्पल ग्लास फेर्न गएको थियौँ, यहाँ कलेजको केटाहरू बाइकमा थियो, यत्रो लामो लामो छुरी र कट्टी बोकेर आएको थियो। अनि त्यो दोकानेले भन्यो, कसको छोरा होला भाइ भन्दै थियो। धेरै बाटो छ नि, हिँड्नुपर्ने बाटो एउटै छ, यीशुको बाटो। नहिँड्नुपर्ने बाटो धेरै छ। त्यसैले हामीले हाम्रो केटाकेटीलाई, हाम्रो बालबच्चालाई, हाम्रो छोराछोरीलाई, हाम्रो नानीलाई, तपाईँको बच्चाले गेम खेल्छ भन्दैमा एकरो खेल्नु नदिनुहोस्। ए बाहिर गएको छैन, गाउँ डुलेको छैन, गेम त खेल्यो नि, होइन। तपाईँको बच्चाहरूलाई, तपाईँको बच्चाको छेउमा जे पाइ त हेर्नुभन्दा तपाईँको बच्चाको छेउमा बरु तपाईँले प्रभुको भिडियो हेर्नुहोस्, ताकि उनीहरूले चाहिँ सिकिरहेको हुन्छ। हालेलुया। मैले यो भनेको होइन कि मेरो परिवार सिद्ध छ, आई एम परफेक्ट, मैले यो भनेको होइन। आई एम अल्सो, म पनि सिक्दैछु, तर मैले यो चाहिँ भन्नु खोजेको, बिगार्नुभन्दा चाहिँ सपार्न खोज्नु उत्तम हो, कमजोर हुनुभन्दा बलियो हुनु उत्तम हो, रोगी हुनुभन्दा स्वस्थ हुनु उत्तम हो, अभाव हुनुभन्दा प्रशस्तता हुनु उत्तम हो। त्यसले सुन्नुहोस्, पछि परिवार बिग्रिएर रङ वेमा हिँडेर रुनुभन्दा अहिलेदेखि नै परिवारलाई उहाँको बाटोमा हिँड्नु सिकाउनु उत्तम हो। धेरै पटक हाम्रो विश्वासीहरू भन्दा भन्दै पनि रङ बाटोमा हिँड्नुहुन्छ, अनि पछि दुःख पर्छ। अनि एउटा कुरा, फेरि मेरो एउटा मनमा प्रश्न छ क्या, फर एक्जाम्पल नि, तपाईँको शरीरमा रोग आयो अरे, तपाईँलाई दुख्यो अरे, तपाईँलाई दुखेको देखेर तपाईँको परिवारले तपाईँलाई हस्पिटल लग्यो अरे, तपाईँको सबै तपाईँलाई भेट्नु आयो अरे, यो ठिक छ, तपाईँको दुःखमा सहभागी चाहिँ भएकै हो, तर दुखाइ चाहिँ नि फेरि तपाईँले नै भोग्नुपर्छ। याद गर्नुहोला, परिवारलाई अहिलेदेखि नै राम्रो बाटोमा हिँडाउनुहोस्। म फेरि पनि रिपिट गर्न चाहन्छु, पहिलो नम्बरमा घरको बाउले आफ्नो आत्मिक अधिकारले प्रयोग गरेर छोराछोरीको अगाडि एउटा राम्रो बेस्ट एक्जाम्पल हुनुपर्ने हुन्छ। बाउले प्रभुको वचन सुन्दै गरेको, हेर्दै गरेको, अध्ययन गर्दै गरेको, सङ्गति जाँदै गरेको, उपवास बस्दै गरेको, परमेश्वरलाई खोज्दै गरेको। हालेलुया। केटाकेटीले इभन पत्नीले पनि देख्नुपर्ने हुन्छ। आजभन्दा केही वर्ष अगाडिसम्म मेरो लाइफ प्रभुमा ठिक थिएन, प्रभुमा आए पनि एकैचोटि मान्छे आत्मिकी हुँदैन, हुँदैन त एकैचोटि आत्मिकी। अन्य भाषा बोलेर मान्छेलाई फु गरेर ढालेर घरमा आएर बुढीलाई कचोच गर्थे, अनि त्यो बेला उसले मेरो कुरा खाँदैन थियो, उसले कतिपल्ट मेरो मुखे भन्यो, पहिला आफू राम्रो हुवा भन्यो। अहिले बिस्तारै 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 प्रभुको समयमा, प्रभुको टाइममा, अथवा नम्रतामा, अथवा मेरो पश्चातापमा जे भने पनि अहिले ठिक छ मेरो लाइफ। जब म ठिक हुन्छु नि, मेरो पत्नी, मेरो छोरीहरू आफै ठिक हुन्छ। हालेलुया, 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 हालेलुया। त्यही कारणले बाउहरूलाई, स्पेसली छोरा मान्छेहरूलाई, पुरुषहरूलाई, अहिले बाउ भएको छैन भने पनि भोलि भविष्यमा भइन्छ, ग्यारेन्टी भइन्छ। मैले अघि भने सबैलाई पावलको जस्तै वर्तन हुँदैन होला, त्यो बेलामा तपाईँको हातमा जिम्मा छ। हालेलुया, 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 हालेलुया। नम्बर दुईमा, घरको आमाले दिनरात प्रार्थना गर्ने परिवारको लागि, बच्चालाई सानै उमेरमै प्रभुको बाटोमा हिँड्नु सिकाउने। नम्बर तिनमा, छोरा छोरीहरूको सामुन्ने प्रभुको चर्चा गर्ने, भनौँ त छोरा छोरीको सामुन्ने प्रभुको चर्चा गर्ने। कोरोनाको होइन, पेट्रोलको भाउ बढ्यो भनेर होइन, अभाव होइन, उसको छोरी पहिला गयो भनेर होइन, भनौँ त प्रभुको चर्चा गर्ने, प्रभुको चर्चा गर्ने, फेरि प्रभुको चर्चा गर्ने। जब छोरा छोरी र आमा बाउको भेट हुन्छ नि घरमा, सबैभन्दा बढ्ता तपाईँसँग तपाईँको बच्चाले समय बिताइरहेको हुन्छ, तपाईँको मुखदेखि बारम्बार प्रभुको चर्चा हुनुपर्छ।
उनीहरुको अगाडि हालेलुया हालेलुया मेरो छोरी ग्रेसी र ग्लोरी ग्रेसी पनि सानै छ उ त जन सानो छ ग्लोरी त उनीहरुलाई एउटा कुरा थाहा छ मेरो बाबा पहिला बिग्रिनु भएको थियो ड्रग्स खानु हुन्थ्यो सुधिर्नु भएको छ प्रभुले गर्दा भनेर चर्चा हालेलुया चर्चा जब लभ पर्छ नि चर्चा आफै आउँछ मन पराएको मान्छेको अथवा त्यो केटीको अथवा त्यो केटाको जब लभ पर्यो गायत्री र मेरो चर्चा आइहाल्ने हालेलुया अब त्यो बेलामा भेट्नु हतपत पाइँदैन थियो तर पनि चर्चा आउँथ्यो क्या अनि कसैले भनेर पनि हेतेरी के तिम्रो रूपको कुरा गर्छौ भयो रूप त उसको जस्तो हुनुपर्छ चर्चा हालेलुया त्यसरी सुन्नुहोस् दिनरात हर समय बच्चाको अगाडि हामीले प्रभुको बारेमा चर्चा गर्नुपर्ने हुन्छ हालेलुया व्यवस्थाको पुस्तक एघार अध्यायको अठार र उन्नाइसमा यसो भनेको छ व्यवस्था एघारको अठार र उन्नाइस तिमीहरूले मेरा यी वचनहरू आफ्ना मन र हृदयमा राख ती आफ्ना हातमा र निधारमा चिन्ह स्वरूप बान आफ्नो घरमा बस्दा बाटोमा हिँड्दा ढल्किँदा र उठ्दा तिमीहरूले तिनीहरूका विषयमा चर्चा गरेर आफ्नो छोरा छोरीहरूलाई सिकाऊ भन्नुहोस् त तिमीहरूले परमेश्वरको वचनको बारेमा चर्चा गरेर आफ्नो छोरा छोरीलाई सिकाउनुहोस् हालेलुया एटलिस्ट तपाईँको बच्चाहरूलाई थाहा हुनुपर्छ यीशु केमा मर्नुभयो यीशुले के बगाउनु भयो यीशुको रगतले के गर्छ यीशुको शरीरले के गर्छ हालेलुया यीशुको रगतले हामी धर्मी भयौँ यीशुको चोटले हामी निको भयौँ हालेलुया दिनरात चर्चा गर्नुपर्ने हुन्छ धेरै विश्वासीलाई मैले भेटेको छु कि खालि भेट्दै बित्दै खालि भूतको कुरा गर्छ क्या खालि भूतको कुरा गर्छ क्या चिहान देख्ने बित्तिकै यहाँ त राति भूत आउँछ होला भनिहाल्छ अब म पाँच घन्टा चिहानै तानेर सुतेको मलाई फेरि सानोमा भूतको यस्तो डर लाग्ने फेरि मेरो जेठा मामाले खालि भूतको कुरा गर्ने काठमाडौँ भक्तपुरमा गएको थिएँ भान्जा मलाई उठाएर भूतको बारेमा भनिदियो अनि कुकुर पालेको थियो मेरो छेमाले कुकुरको साङ्ली हलेको त मलाई त आम्मा म ढुक भएर मामाले फेरि भन्छ भान्जा पाउजु लगाएर आउँदैछ किचकन्ने भूत भन्छ फेरि आम्मा म त कि त्यो तन्ना यस्तोरी ओढेर कि नाकको दुलो मात्रै निकाले म त सास फेरेर बसेको मलाई लास्टै भूतको डर लाग्ने किनकि त सानो उमेरदेखि नै चर्चा धेरै भूतको भयो एकपटक मलाई थाहा छ हाम्रो आफन्तमध्ये एकजना बित्नु भएको थियो त्यो बेला हामी सानो थियौँ एकजनाले भूत भनिदिएको थियो दिदी र मैले यत्रो वान लागेर भागेको तर्सेर तर याद गर्नुहोस् जब म चियानमा बसेँ नि पाँच घन्टा त्यहाँदेखि मैले थाहा पाएँ हुँदैन रहेछ भनेर भूतात्मा चाहिँ हुन्छ दुष्ट आत्मा चाहिँ हुन्छ तर त्यो फिल्मको जस्तै दारा निकाल्दै त्यसरी आउँदैन खोज्दै आउँदैन हालेलुया भन्नुहोस् त म मेरो घरमा प्रभुको चर्चा गर्छु म मेरो घरमा प्रभुको चर्चा गर्छु अब यहाँनिर हेर्नुहोस् है किनभने तपाईँलाई तपाईँको घरमा प्रभुको चर्चा गर्नु भएन भने नि तपाईँको छोराछोरीको हृदयमा संसारले उसको चर्चा गरिदिन्छ अब बच्चाहरूलाई थाहै छैन क्या वचनले के भनेको छ किनभने आमा बुवालाई भन्ने फुर्सदै छैन अनि जब ठुलो हुन्छ बच्चाहरू तब त गर्छ नि टिकटकमा नाच्छ त्यहाँदेखि पब्जी खेल्छ
फ्री फायर खेल्छ गाह्रो हुन्छ नि अनि के गर्ने कुर्दा पनि हुँदैन मार्नु पनि सकिएन त्यो भन्दा सुरुमा सानैमा बच्चाहरूलाई प्रभुको बाटोमा हिँड्न सिकाउने हालेलुया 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 अब यहाँनिर हेर्नुहोस् है एउटा अन्तिम सकिदिन्छु प्रत्येक घरमा नि एकजना मान्छे प्रभुमा बलियो हुन्छ सबै भएको राम्रो सबै नै भएको झन् राम्रो तर प्रत्येक घरमा एकजना व्यक्ति कोही न कोही चाहिँ आत्मामा धरै हुन्छ क्या अनि उसैलाई चाहिँ जिम्मा हुन्छ परिवारको लागि प्रार्थना गर्ने घोषणा गर्ने उपवास बस्ने सङ्गति हिन भन्ने थाक्नु हुँदैन सङ्गति जम भन्नुको लागि किनकि तपाईँ बोली हो यीशुले यसो भन्नुभएको छ यदि चोर घरमा छिरे बान्छ अनि घरको सबै धनमाल चाहिँ चोरेर लग्छ शैतानले जहिले पनि घरको पहिलो आत्मिक व्यक्तिलाई नै एट्याक गर्छ निराशा पर्छ ए छोड्दै नगरै प्रार्थना खोइ त दस वर्ष भइसक्यो प्रार्थना गरेको तेरो परिवार कहिले पनि पाउमा राम्रो भएन फलनाको कति राम्रो भइसक्यो खोइ त याद गर्नु होला नेभर गिभ अप हालेलुया नेभर गिभ अप भन्नुहोस् त म मेरो परिवारको लागि प्रार्थना गर्नेछु म मेरो परिवारको लागि उपवास बस्नेछु अब यहाँनिर हेर्नुहोस् जब मैले प्रभुलाई ग्रहण गरेँ मेरो मम्मी त खुसी भइहाल्नु भयो छोरा बिग्रेको त सुध्रियो म पनि हुन्छु विश्वासी मेरो पत्नीले मानेन यहीँ छ लास्ट रिस आयो तिमी नै बिग्रिनुपर्ने तिमी नै भकभकेर बोल्नुपर्ने तिम्रै अब तिमी नै फेरि क्रिस्चियन हुनुपर्ने तर म त प्रभुमा बोलियो भयो नि त मैले त प्रार्थना गरेँ नि त मैले त उपवास बसेँ नि त अनि एकचोटि घरमा सङ्गति गर्दै थियौँ सङ्गति बोलाएको आएन मान्दै मानेन मम्मी म थियौँ अनि थोरै हामी थियौँ विश्वासीहरू अनि एकजना भाइले वर्सिप गर्नुभयो गीत गाउनुभयो पल्लो कोठाबाट यहीँ छ ऊ पल्लो कोठाबाट रुँदै रुँदै आफै आयो उहाँ किमा रोएर गोरो मान्छे रातो न त्यति साह्रो रुको मैले कहिले देखेको थिइनँ मैले दुःख दिँदा पनि त्यत्रो रोएको थिएन तर जब उहाँको आत्माले छुयो नि रुयो पश्चाताप गऱ्यो प्रभुमा बोल्ने भयो प्रभुमा आयो याद गर्नुहोला तर मैले पनि त उपवास बसेँ मैले पनि त प्रार्थना गरेँ त्यसको बादमा मेरो बुवा हुनुहुन्थ्यो कुवेतमा हुनुहुन्थ्यो मेरो मम्मीलाई फोन गरेर थर्काउनु भयो एक्लो छोरा हो सक्रियो ठिक छ एकदम खुसी छु छोरा बुहारी होस् विश्वासी तिमी चाहिँ भएको थाहा पायो भने तिमीसँग मेरो खिचिक हुन्छ भन्नुभयो यता हामी प्रार्थना गर्नु थाल्यौँ सङ्गति जानु थाल्यौँ दुई वर्षपछि उताबाट खबर आयो आफैले खबर गर्नुभयो मैले पनि प्रभुलाई ग्रहण गरेँ अब नेपाल आएर बप्तिस्मा लिन्छु यसको बादमा मनमा एउटा ठुलो पीडा थियो बाउ पनि प्रभुमा आयो मम्मी पनि प्रभुमा आउनुभयो पत्नी पनि आयो म पनि आएँ बाजे र बोजु छ नमान्ने अनि राति बाजेले सपना देख्नुभएछ यीशु प्रभु देखेछ सपनामा जबकि ऊ त्यो बेला विश्वासी नै थिएन अनि प्रभुले सपनामा बाजेलाई भन्नुभएछ तेरो श्रीमती बिमारी भक्क पनि गर्छ तेरो नाति बोनीको चर्चमा पठाइदिए अथवा प्रभुसँग पठाइदिए अलिक लामो बाँच्नेछ भनेछ प्रभु सपनामा प्रभुले अनि बाजेले आफै बोजूलाई चर्च जा भनेर पठाइदिएको अनि बोजूले पनि ग्रहण गर्यो त्यसको बादमा बाजे थियो कति भनेको मान्दै मानेन म त हुँदै हुन्न तिमीहरूलाई पनि रोक्दिनँ म त हुँदै हुन्न बाइबल पनि भन्यो वचन पनि भन्यो भएन तर पनि भित्रभित्र प्रार्थना हाम्रो निरन्तर थियो प्रभु तपाईँमा कुनै पनि कुरा असम्भव छैन मेरो बाजे पनि बाँच्नुपर्छ जब उसको क्यान्सर भयो हुन त उहाँले आफ्नै जिद्दीले मान्नु भएन उपचार गर्न तर जब क्यान्सर बढ्नु थाल्यो नि अनि उनले पनि घरमा आइआई टिभीमा इसुको लगाइदिनु भन्नु थाल्यो अनि भिडियोहरू हेर्नु थाल्यो त्यसको बादमा विश्वास आयो ग्रहण गर्यो बप्तिस्मा लियो हालेलुया हालेलुया हालेलुया
मान्छे शरीरमा मर्छ एकचोटि तपाईलाई क्यान्सरै लागेर तपाईलाई निकै पारे पनि प्रभुले तपाई एकदिन मर्नु नै पर्ने हुन्छ तर खुशीको कुरा के थियो भने नि उसको आत्माको मुक्ति पाइसकेको छ त्यसैले याद गर्नुहोला मेरो विश्वासी जब तपाईको घरको परिवारको व्यक्तिहरू प्रभुमा आको देख्नु हुन्न अथवा आए पनि प्रभुमा बलियो भएको देख्नु हुन्न भने नि गन्दन गर्नको सट्टा नि कीप प्रेइङ निरन्तर प्रार्थना गरिबस्नुस् निरन्तर प्रार्थना गरिबस्नुस् परमेश्वरले अवश्य पनि काम गर्नुहुन्छ फेरि पनि अन्त्यमा दोहोर्याउन चाहे जब म बिग्रिए मेरो आमाको खुशी हरायो मेरो बाउको खुशी हरायो मेरो दिदीको खुशी हरायो मेरो पत्नीको खुशी हरायो म एकजना मान्छे बिग्रेको थिए दुःख कतिले पाए पुरै परिवारले पायो याद गर्नु होला परिवारमा एकजना मान्छे रङ बाटोमा हिँड्यो भने नि एकजना मान्छे बिग्रियो भने नि एकजना मान्छे बिग्रेको हो नि त तर सबै परिवारले दुःख पाउँछ भोलिको दिनमा गएर तपाईँको परिवारको व्यक्तिहरू रङ बाटोमा हिँडेको चाहनुहुन्न भने आजै तपाईँ जो घरको बाउ हो जो घरको आमा हो तपाईँले नै विश्वासको प्रार्थनाको उपवासको युद्ध लड्नुपर्ने हुन्छ हालेलुया सङ्गतिमा निरन्तर आउनुपर्ने हुन्छ रुखमा आँप फल्यो सङ्गति नआउने होइन नाकबाट अलिअलि चिसो लाग्यो सङ्गति नआउने होइन पेट बिग्रियो सङ्गति नआउने होइन बाइबलले भन्छ कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ कतिको खैनी खाने बानी हुन्छ कतिको चुरोट खाने बानी हुन्छ कतिको केटी जिस्काउने बानी हुन्छ कतिको उपवास बस्ने बानी हुन्छ कतिको फेरि सङ्गतिमै नजाने बानी एउटा बानी हो बानी चाहिँ नि एकै दिनमा हुँदैन दाँत ब्रस गर्न बिर्सिनुहुन्छ बानी हो भात खान बिर्सिनुहुन्छ बानी हो तपाईँ सङ्गति निरन्तर आइबस्नुहोस् कि तपाईँले कहिले बिर्सिनै हुन्न हालेलुया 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 आज शनिबार हो नि हिजो लुगा मेरो तयारी भएको थियो हिजै जुत्ता सुत्ता सबै कार्यक्रम भइहाल्छ भोलि शनिबार हो छिटै टलक्क परेर राम्रो भएर जानुपर्ने हुन्छ शुक्रबारै ढिलो किन हुन्छ भने भोलि शनिबार हो शुक्रबार तयारी नै छैन अनि शुक्रबार तयारी हुँदा उठ्दाखेरि ढिलो हुन्छ त्यही कारण याद गर्नु होला सङ्गतिको लागि एक दिन अगाडि नै चटक्क तयारी हुने छोरी मान्छेहरूले स्वभावैले वस्त्र राम्रो लाउनुपर्छ टक्क आइरन गर्ने स्याहार नगर्ने भेटीहरू शुक्रबारै खाममा हाल्ने हालेलुया सङ्गति आउँदाखेरि पनि जस एउटा रुल्सको लागि नआउने ए शनिबार हो सङ्गति गएन भने पास्टर बाबुले फोन गरिहाल्छ त्यसरी होइन सङ्गति आउँदाखेरि पनि आज परमेश्वरको आराधना गर्छौँ आज परमेश्वर हामीसँग बोल्नुहुन्छ हामी लामो आयु जिउनुपर्ने हुन्छ किनभने वचनले त्यही भनेको तँलाई म लामो आयु दिनेछु सन्तुष्ट जीवन दिनेछु तँलाई म मेरो उद्धारको दर्शन देखाउनेछु हालेलुया यीशु ख्रीष्ट चेलाहरू एउटै जहाजमा हुनुहुन्थ्यो यीशु त्यही जहाजमा हुनुहुँदा पनि आधी त आयो त तुफान त आयो त तर यीशुले त्यो आधीलाई शान्त पारिदिनु भयो याद गर्नु होला हामी विश्वासी भए तापनि प्रार्थना गर्ने व्यक्ति भए तापनि समस्याहरू चाहिँ आउँछ आधी चाहिँ आउँछ तुफान चाहिँ आउँछ तर तपाईँले यीशुलाई ट्रस्ट गरिबस्नुभयो भने नि त्यो आधी शान्त हुन्छ हालेलुया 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 म विश्वासी भएको 10 वर्षसम्म म प्रायः कहिले पनि बिमारी भएको थिइनँ मैले जहिले पनि आशुपत्री भोगिरहेको थिएँ तर 2021 सालमा पहिलोपटक मेरो शरीरमा रोग देखा पऱ्यो यस्तो रोग देखा पऱ्यो यस्तो रोग देखा पऱ्यो उठ्नु पनि सकेँ तपाईँलाई थाहा छ नि 3 महिना म खट्टामा सुतेको सुतै गरेँ त्यो निको भयो समस्या त आयो नि त तर के म सकेको छुइनँ नि त हालेलुया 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 पहाडको बाटो को कोले देख्नुभएको छ पहाडको बाटो अनि तराईको बाटो तराईको बाटो एकै लेभलको हुन्छ
पहाड भनेको सम्म हो कि उकालो उकालोको बाटो जहिले पनि उकालो ओरालो हुन्छ यस्तो यस्तो हुन्छ तपाई तपाईको लाइफमा यस्तो यस्तो भएर हिँदै हुनुहुन्छ नि तपाईको माथि उक्लिने समय आको हालेलुया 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 र त हामी लामो आयु जिउने छौ हामीमा अब्राहमको आशिष छ हामी शिर हो हामी टुप्पो हो परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ हाम्रो परिवार प्रभुमा बलियो हुनेछ आमेन